नमस्कार, विशेष प्रस्तुति लकटकमा स्वागत छ। म नवराज चालिसे। लकटकमा विशेष गरेर हामीले विश्वव्यापी रूपमा बढेको कोरोना भाइरसको महामारी र यसले पारेको मानव जीवनको सङ्कटको बारेमा कुराकानी गरिरहेका छौँ। र लामो लकडाउनले नागरिकको आर्थिक जीवन पनि प्रभावित भएको छ। उद्योग व्यवसाय ठप्प भएको छ। उद्योग व्यवसायमा काम गर्ने श्रमिक मजदुरहरूको रोजगारी गुम्ने खतरा बढेको छ। सरकारले आर्थिक प्याकेज ल्याउन सकेन भनेर निजी क्षेत्रले आक्रोश गरिरहेको अवस्था छ। बैंक वित्तीय संस्थाको ब्याज दर महँगो हो, ब्याज तिर्न सकिएन, भुक्तानी गर्न सकिने भनेर उद्योगी व्यवसायले पत्रकार सम्मेलन गरेर आज उद्योगी व्यवसायहरू अब चाहिँ सडक आन्दोलनमा आउन सक्ने अवस्था छ भन्ने कुरा राखिसकेको अवस्था छ। लकडाउनमा हामीले आर्थिक क्षेत्र, वित्तीय क्षेत्र, नागरिकको जीवन, श्रमिक मजदुरहरूको अवस्थाका बारेमा चर्चा परिचर्चा गर्दै आएका छौँ। आज विशेष गरेर उद्योग वाणिज्य महासङ्घले आज भर्चुअल पत्रकार सम्मेलन गरेर उद्योग व्यवसाय चलाउन नसक्ने अवस्था भयो, मजदुरहरूको पारिश्रमिक दिन पनि नसक्ने अवस्था भयो कि अब कसरी उद्योग धन्दा चलाउने भन्ने कुरा उठाएको अवस्था छ। र उद्यमीहरूले निजी क्षेत्रको माग सम्बोधन नभएको अवस्थामा सडक सङ्घर्षै गर्नुपर्ने अवस्था आउनसक्छ, उद्योग धन्दा बन्द गर्नुपर्ने अवस्था आउनसक्छ भन्ने कुरा पनि बताएको अवस्था छ। यस विषयमा आज हामीसँग उद्योग मन्त्रालयका सचिव चन्द्रप्रसाद घिमिरे, त्यसरी नेपाल राष्ट्र बैङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्ट, नेपाल उद्योग परिसङ्घका अध्यक्ष सतीश मौर र नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष उमेशलाल श्रेष्ठसँग आज हामी कुराकानी गर्ने जमर्को गरेका छौँ। सबभन्दा अगाडि म उहाँहरू सबैलाई स्वागत गर्दछु। नमस्कार। नमस्कार। यहाँहरू सबैलाई स्वागत छ। धन्यवाद। आज नेपाल उद्योग वाणिज्य महासङ्घले भर्चुअल पत्रकार सम्मेलन गरेर कोरोनाको सङ्कटको कारणले गर्दा व्यवसायीहरूले, उद्यमीहरूले अब उद्योग धन्दा चलाउन नसक्ने अवस्था भयो भन्ने विषयमा पत्रकार सम्मेलन गरेको अवस्था छ। यो विषयमा हामीहरूले एउटा सानो रिपोर्ट सामग्री तयार पारेका छौँ। सबभन्दा अगाडि यो रिपोर्ट सामग्री। निजी कुल गृहस्थ उत्पादन जीडीपीको 5% राहत प्याकेज ल्याउन निजी क्षेत्रले माग गरेका छन्। सरकारले समग्र उद्योगको विश्लेषण गरी प्याकेज ल्याउनु पर्ने भन्दै उद्योग वाणिज्य महासङ्घका प्रतिनिधिले अर्थ मन्त्रालयमा मागपत्र पेश गरेका थिए। तर सरकारले भने विशेष राहत प्याकेज घोषणा नगरेपछि उद्यमी व्यवसायीले सडकमा उत्रन सक्ने अवस्था आएको चेतावनी दिएका हुन्। उद्योग वाणिज्य महासङ्घले कोरोनाबाट प्रभावित उद्योग व्यवसायीलाई विश्लेषण गरी राहत प्याकेज नल्याएपछि दबाब दिने उद्देश्यले सोमबार भर्चुअल पत्रकार सम्मेलन नै गरे। कोरोनाको सङ्कटमा उद्योगी व्यवसायीले ब्याङ्कको ब्याज तिर्न नसक्दा आत्महत्या नै गर्ने अवस्था आएको समेत बताएका छन्। उद्यमीहरूले निजी क्षेत्रको माग सम्बोधन नभए सबै उद्योग बन्द गर्ने समेत बताएका छन्। आफ्नो उद्योग नाफामा जानु या त्यसलाई अगाडि बढाउनु भन्दा पनि कसरी सस्टेन गर्ने भन्ने कुरा नै एउटा ठुलो हाम्रो लागि चुनौती रहेको छ। हामी चाहिँ यसलाई डुब्न दिनु भएन। एटलिस्ट पानीमा तैरिनको लागि मात्रै यी कुराहरूका हामीले सम्बोधन हुनुपर्छ सरकारसँग भनेर मागेका हौँ। र हामीलाई विश्वास छ आउने बजेटमा चाहिँ यी कुराहरू चाहिँ उहाँले सम्बोधन गर्नुहुन्छ। र यो चाहिँ उद्योग वाणिज्य महासङ्घको सम्पूर्ण निजी क्षेत्रको जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घ जुन चाहिँ झन्डै हामीसँग 109 वटा छ, वस्तुगत सङ्गठनहरू 100+ छन् र यस्तै गरेर एसोसिएट सबैको चाहिँ सुझावहरू सङ्कलन गरेर चाहिँ हामी एउटा रेकमेन्डेसन बनाएको थियौँ। के छन् माग? 3 वर्षसम्म बैंकको कर्जाको ब्याज दर 5% घटाइनु पर्ने, 1 खर्ब रुपैयाँको पुनः कर्जा कोष खडा गरी घाटामा जाने उद्योग व्यापार तथा व्यवसायको लागि 3 वर्ष अवधिका लागि प्रतिशत पुनः कर्जा कोषले बेहोर्ने र 2% सम्बन्धी बैंकले कर्जा उपलब्ध गराउनु पर्ने, उद्योग व्यापार तथा व्यवसायमा काम गर्ने श्रमिकलाई लकडाउन अवधिको लागि अधिकतम 50% पारिश्रमिक भुक्तानी गर्न पाउनुपर्ने, ऋणको सावा ब्याज भुक्तानीको सम्बन्धमा सरकारले गरेको घोषणाको समयसीमा स्पष्ट नभएको र समयसीमा स्पष्ट गरेपछि 1 हप्ताको समय प्रदान गरी 10% छुट पाउने व्यवस्था गर्नुपर्ने, बैंकहरूले लिने सेवा शुल्क र नवीकरण शुल्क खारेज गर्नुपर्ने, 4 महिनाको लागि विद्युत डिमान्ड चार्ज मिनाहा हुने व्यवस्था गरिनुपर्ने, बिजुलीको महसुल 15 महिनासम्म 20% छुटको व्यवस्था गरिनुपर्ने, 4 महिनासम्म मिलान हुन नसकेको मूल्य अभिवृद्धि कर फिर्ता गर्नुपर्ने प्रावधान व्यवहारमा
लागू गर्नुपर्ने। महासङ्घले सरकारलाई पटक पटक आग्रह गर्दा पनि आर्थिक क्षेत्रमा राहतको प्याकेज ल्याउन ढिलाइ गरेको भन्दै सडक आन्दोलनमा उतर्नुको विकल्प नभएको बताएको छ। टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट। यो रिपोर्ट सामग्रीपछि फेरि पनि यहाँलाई स्वागत छ। हामीले उद्योगी व्यवसायहरूको चेतावनी भनौँ या उद्योग व्यवसायको समस्याका बारेमा र त्यसले पार्ने उद्योग धन्दामा, अर्थतन्त्रमा र श्रमिकको जीवनमा पार्न सक्ने प्रभावका बारेमा यहाँहरू समक्ष भर्खरै एउटा रिपोर्ट सामग्री पनि प्रस्तुत गऱ्यौँ। यो रिपोर्ट सामग्रीपछि फेरि पनि आजका अतिथिहरूलाई फेरि पनि स्वागत गर्दछु। सबभन्दा अगाडि नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष उमेशलाल श्रेष्ठज्यू, आज यहाँहरूले जुन पत्रकार सम्मेलन पनि गर्नुभयो, के अहिले यति बेला उद्योग व्यवसाय चलाउन नसक्ने अवस्था भएको हो? उपाध्यक्षज्यू, उद्योग वाणिज्य महासङ्घको उपाध्यक्षज्यू, यहाँहरूको पत्रकार सम्मेलनको आशय उद्देश्य के हो? म फेरि पनि यहाँलाई प्रश्न गरेँ, हामीलाई सुनिराख्नु भएको छ? हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षज्यू, हामीसँग नेपाल उद्योग परिसङ्घका अध्यक्ष, म नेपाल यहाँको चाहिँ नेटमा समस्या आयो कि के छ एकचोटि हेर्नुहोला उमेशलाल श्रेष्ठज्यू। हामी अब यसै बिचमा नेपाल उद्योग परिसङ्घका अध्यक्षज्यूलाई सोध्न चाहन्छु। अध्यक्षज्यू, यहाँलाई फेरि पनि स्वागत छ। सतीश मोहरज्यू सुन्नुहुन्छ? धन्यवाद अनुरागजी। यहाँले धेरै पटक उद्योग मन्त्रालय, अर्थ मन्त्रालयमा गएर ज्ञापन पत्र पनि बुझाउनु भएको छ। परिसङ्घले धेरै कुरा चाहिँ सरकारलाई दबाब पनि दिएको छ, ध्यानाकर्षण पनि गराएको छ, बजेटमा आउनुपर्ने कार्यक्रमको बारेमा पनि सचेत गराएको छ, सुझाव दिएको छ। के अहिलेको अवस्थामा उद्योग व्यवसाय चलाउन नसक्ने अवस्था भएको हो कि यहाँहरूले घुर्की लाउनु भएको हो कि चेतावनी दिइरहनु भएको हो कि के हो अवस्था? हामीसँग राष्ट्र ब्याङ्कका प्रवक्ताज्यू पनि हुनुहुन्छ, भन्नुहोस् न। ल धन्यवाद। सबभन्दा पहिला त म यहाँ नवराजीलाई र हाम्रो न्युज 24लाई धन्यवाद दिन चाहेको। आज चाहिँ समय धेरै सान्दर्भिक क्वेसनहरूमा यहाँहरूले चाहिँ क्वेसन उठाइदिनु भएको छ र यसमा समग्रमा हामीले के भनिरहेछौँ भने तीनवटा सङ्घ संस्था, छाता सङ्गठनले, एफएनसिसिआई, सिएनआई र नेपाल चेम्बरले विगतमा करिब 15 दिनदेखि त्योभन्दा बढी भइसकेका छ। हामीले चाहिँ नेपाल सरकारका सम्बन्धित मन्त्रालय, सम्बन्धित सचिवजीहरूलाई हामीले चाहिँ सबै डिटेल्सहरू बनाएर एउटा इम्प्लोयर्स काउन्सिलबाट डिटेलहरू बनाएर हामीले चाहिँ दिइसकेका छौँ। यो चाहिँ वैशाख 15 गतेसम्मको लकडाउन पिरियड भएको बेलामा यो असारको के नाम चैत्रको चाहिँ स्यालेरीको बारेमा जुन नेपाल सरकारले बोल्यो त्यसमा चाहिँ अब कसरी गर्न सकिन्छ त्यतातिर हामी हेर्दै गरौँला, हामी सम्झाउने गर्छौँ हाम्रा मेम्बरहरूलाई। तर वैशाखको चाहिँ अब हामीले चाहिँ म्याक्सिमम् 50% को हामीले चाहिँ श्रमिकलाई दिन सक्छौँ र बाँकीको 50% कि त नेपाल सरकारले चाहिँ यसमा चाहिँ कन्ट्रिब्युसन गर्न सकियोस् भनेर स्पेसली जुन चाहिँ फ्याक्ट्रीहरू एकदम लकडाउनमा भएका छन् त्यसको बारेमा हामीले कुराहरू राखेका थियौँ। अब विशेष गरी अब टुरिज्मको र एयरलाइन्सका इन्डस्ट्रिजहरूको चाहिँ बेग्लै आफ्नो कथा व्यथा छन्, तिनीहरूलाई हामीले चाहिँ यसमा नसिमेटिकन बाँकीको चाहिँ कसरी गर्न सकिन्छ भन्ने हामीले चाहिँ कुरा गरिरहेका थियौँ। अनि त्यही सिलसिलामा हाम्रो श्रम मन्त्रालयमा पनि र श्रम सचिवज्यू, श्रम मन्त्रीज्यूसँग पनि हामीले छलफल गरेका थियौँ र त्यो छलफलमा पनि हामीले चाहिँ यसमा कुनै न कुनै तरिकाबाट हामी जाउँ भनेर हामीले कुराहरू गरिरहेकोमै 81 चाहिँ नेपाल सरकारबाट चाहिँ 50% अहिले र बाँकीको 50% चाहिँ पछि लकडाउन खोलेपछि चाहिँ गर्नुपर्छ भनेर चाहिँ अभिव्यक्ति आएपछि हामी अलिकति डर भएर त्रासको वातावरण पनि भएको छ। यसको मतलब यो होइन कि हामी चाहिँ निजी क्षेत्र चाहिँ अब चाहिँ श्रमिकको विरुद्धमा छौँ, यो होइन। तर यो कोरोना भाइरस भनेको कसैलाई पनि सबैलाई समेटेको छ। अब राज्यले पनि यसमा कन्ट्रिब्युसन गर्ने र आज निजी क्षेत्रले पनि एउटा चाहिँ अभिभावकको हैसियतले उसले पनि कन्ट्रिब्युसन गर्ने र आम जनता र श्रमिकले पनि यसमा कन्ट्रिब्युसन गर्ने र हामीले त्यो अनुसारले एउटा चाहिँ सिस्टमहरू बनाएर हामीले गर्न कुराहरू गरिरहेका थियौँ। अब कुरा अर्को के आएछ भने एउटा त लकडाउनमा कम्प्लिटली फ्याक्ट्रीहरू बन्द छ भने त्यसको एउटा समस्या छन्। अब बिचमा चाहिँ यो चाहिँ 50% अहिले दिने र 50% पछि दिने भनेर जुन आएपछि जुन अलिअलि अत्यावश्यक भएका इन्डस्ट्रीहरू चलिरहेको थियो त्यसमा पनि श्रमिकहरू ब्याक भएको छन्। अब त्यसले एउटा समस्या के देखाइदिएछ भने मैले घर बसी नै मलाई स्यालेरी पाउँदो रहेछ भन्ने किन म चाहिँ अहिलेको टाइममा कोभिड-19 को टाइममा चाहिँ म बाहिर जाउँ र अर्को चाहिँ गाउँलेहरूले पनि उनीहरूलाई निरुत्साहित गरेकै छ। यदि तिमी जान्छौ काममा जान्छौ भने तिमीलाई चाहिँ फिर्ता आउन दिन्नौ भनेर पनि त्यो निरुत्साहित भएको छ। त्यसले गर्दा एउटा चाहिँ हामीले कहाँ एउटा चाहिँ ठुलो
एउटा विकराल रूपमा चाहिँ हामीले हेरिरहेका छौँ। दोस्रो कुरा, अहिले चाहिँ अत्यावश्यक भएका इन्डस्ट्री वा 44वटा इन्डस्ट्रीलाई हामीले करिब 33%बाट चाहिँ श्रमिकबाट चलाउने भनेर चाहिँ नेपाल सरकारले भनेको पनि छ। अनि त्यो अनुसारले हामीले चाहिँ चेष्टाहरू पनि गरिरहेका छ, हाम्रा मेम्बरहरूले चेष्टा पनि गरिरहेछ। तर अब 33% चलाएपछि उनीहरू आएकोमा उनीहरूलाई स्यालेरी दिने र 67%लाई स्यालेरी नदिने भन्ने पनि कसरी हुन्छ या के गर्दा त्यो अलिकति अन्यलको स्थिति धेरै नै समस्या भएको हुनाले सजिवसम्म अलिकति कुरा राख्न चाहे। यहाँहरू उद्यमीहरू पनि भएको मौकामा पारेर हामीसँग उद्योग मन्त्रालयका सचिव हुनुहुन्छ, यहाँलाई फेरि पनि स्वागत गरेँ। सचिव, यहाँले उद्योग क्षेत्रको समस्यालाई बुझ्नु पनि भएको छ र निजी क्षेत्रले अब उद्योग नै चलाउन नसक्ने अवस्था भनिरहँदाखेरि उद्योग मन्त्रालयले खास कार्यक्रम ल्याउन नसकेको हो कि अथवा उद्योग मन्त्रालय अलमलमा परेको हो कि के हो त यति बेला? हामी उद्योग, खास गरी उद्योगी समुदायसँग यो विषम परिस्थिति उत्पन्न भएको सुरुवातदेखि नै उहाँहरूसँग निरन्तर संवादमा छौँ। यहाँ अहिले हामीसँगै दुईजना ज्यादै प्रतिष्ठित, लब्ध प्रतिष्ठित र सिनियर नेतृत्वहरू बिजनेस सेक्टरको बिजनेस लिडरहरू हुनुहुन्छ। उहाँहरूलाई मैले यो कुरो यो भनिरहँदाखेरि खालि त्यो दोहोऱ्याएको जस्तो हुन्छ, तथापि हामी उहाँहरूसँग एकदमै निरन्तर संवादमा छौँ। हो, पक्कै पनि अहिलेको अवस्था भनेको ज्यादै असहज अवस्था हो र यो संसारले बेहोरिरहेको र हाम्रो इतिहासमा सम्भवतः जे अहिलेसम्मको हाम्रो नलेज छ त्यो नलेजभित्रको सबैभन्दा कम्प्लिकेटेड टाइमबाट हामी गुज्रिरहेको अवस्था छ। असहजताको बीचबाट सहजताको खोजी गर्ने क्रममा हामीले कसरी सहजताको प्राप्त गर्न सकिन्छ भनेर विभिन्न उपायहरू गर्दै आएका छौँ। उद्योग मन्त्रालय सम्भवतः यो विषयमा सबैभन्दा एक्टिभली काम गरिरहेको मन्त्रालय हो र हरेक दिन जस्तो हामी यसैमा लागिरहेका छौँ। यो बीचमा कति सार्वजनिक विधा थिए, कति चाडपर्व थिए, तथापि सप्लाईको समस्यालाई हल गर्नुपर्ने थियो, उत्पादनको समस्यालाई खास गरी अत्यावश्यक वस्तुहरू र सेवाको विषयलाई त्यहाँ भएका समस्यालाई सम्बोधन गर्नुपर्ने थियो र अन्य विभिन्न निकायहरूसँग, मन्त्रालयहरूसँग अथवा सुरक्षा निकायहरूसँग समन्वय गर्नुपर्ने थियो। त्यसमा हामी लाग्दै आएका हो। यो अहिले उहाँहरूले भन्नुभयो जस्तो केही असहजताहरू अहिले अनुभव गर्नुभएको छ र त्यसका लागि पनि हामी कसरी हुन्छ समाधान गर्न सकिन्छ त्यो समाधानको खोजीमा लागिरहेका छौँ र हामीले कुनै न कुनै किसिमले एउटा कुनै किसिमको समाधान खोजेर अगाडि बढ्नुपर्ने अवस्था छ। हजुर, मैले यति भन्न चाहन्छु र यो सँगसँगै अर्को एउटा के जोड्न चाहन्छु भने सचिव, म त्यो यहाँले भन्नुभएको समाधानको अवस्था यो होइन। म आउँछु, यहाँको कुरा पनि आउँछु। म अब अर्का उद्यमी नेपाल उद्योग वाणिज्य महासङ्घ उपाध्यक्ष उमेशलाल श्रेष्ठज्यू, हजुर सुन्नुहुन्छ? जस्तो ठिक छ, यहाँ महासङ्घले यतिखेर आज पत्रकार सम्मेलन पनि गरेको अवस्था छ होइन, र महासङ्घले चाहिँ उद्योग अब धान्नै नसक्ने अवस्थामा पुग्यो, अब हामी ब्याङ्कको ब्याज दर पनि तिर्न नसक्ने अवस्थामा पुग्यौँ, अब के गर्ने? यस्तो अवस्थामा उद्योग चलाउने कि सडकमा आउने भन्ने खालको चाहिँ यहाँहरूले पत्रकार सम्मेलन गर्नुभएको अवस्था छ। वास्तवमा उद्योग धन्दा चलाउन नसक्ने अवस्था भएको हो, चौपटे भएको हो, अथवा उद्यमीहरूले चाहिँ आत्महत्या गर्नुपर्ने अवस्था आएको हो? होइन नवराजी, एकछिन मेरो कुरा सुनिदिनुहोस्। झन्डै 60 दिनको लकडाउन भयो। अब उद्योग चलाउन सक्ने स्थिति अथवा नचलाउन सक्ने स्थिति भन्ने कुरा त सबै जनताले बुझ्नुपर्ने, सरकारले पनि बुझ्नुपर्ने हो। अघि सचिवज्यूले, चन्द्र सरले भन्यो वार्तामा हामी छौँ, हो, सही कुरा हो, हामी वार्तामा छौँ, तर निष्कर्षविहीन वार्ता कारणले गर्दाखेरि हामी समस्यामा छौँ। हामीले ठुलो आश गरेको थियौँ सरकारको नीति तथा कार्यक्रमबाट हामीलाई के एड्रेस हुन्छ, तर त्यहाँ केही पनि खासै एड्रेस भएको देखिएन र चाहिँ अब हामीले बजेटै कुर्नुपर्ने देखियो र हामीले अझै पनि उहाँहरूसँग हार गुहार गरिरहेका छौँ। मुख्य कुरा के हो भन्दाखेरि मैले जहिले पनि बन्द गरेको कुरा, एउटा हामीलाई एउटा कस्तो एउटा तरिकाले हेऱ्यो भन्दाखेरि हामीले चाहिँ अहिले ल हामी त खत्तम भयौँ, अब हाम्रो चाहिँ नाफा सकियो, अब सरकारले हाम्रो नाफा ल्याउनु पर्यो भन्यो। त्यो होइन, हामीले सरकारसँग
हारगुहार गरिरहेकै होइन। हामीले के भन्दैछौँ भन्दाखेरि निजी क्षेत्र जसले सरकारको 70-80% जति खर्च जान्छ त्यसलाई अब बचाउने कि नबचाउने। हाम्रा आफ्ना नाफाहरू आम्दानी हुन्छन्, एक ठाउँमा छन्, तर अहिले त्यो आउने अवस्था छैन। र अहिले चाहिँ नि हामीले निजी क्षेत्रलाई सहयोग गरेनौँ भने त्यो निजी क्षेत्रबाट आउने जति पनि ट्याक्सेसहरू छन्, अरू विभिन्न किसिमका डाइरेक्ट र इन्डाइरेक्ट ट्याक्सेसहरू छन्, र सरकारले बजेट कसरी चलाउने, सरकार कसरी चलाउने भन्ने प्रश्न आउँछ। त्यसैले गर्दाखेरि हामीले धेरै मागेका पनि छैनौँ। हामीले जम्मा जिडिपीको 5%मा करिब 1,80,00,00,000 रुपियाँ जतिको हामीले त्यो हाम्रो नाफालाई देऊ भनेका छैनौँ। हामीले स्मल र मिडियम इन्टरप्राइजहरूलाई देऊ, जसरी विदेशमा दिए। विदेश भन्दाखेरि अमेरिका युरोप नजाउँ, जसरी भारतमा दियो, जसरी बङ्गलादेशमा दियो, जसरी श्रीलङ्कामा दियो, त्यस्तो खालको केही न केही प्याकेज त दिनु पर्यो नि। नै भने त निजी क्षेत्र जबसम्म हुँदैन तबसम्म देशको आर्थिक उन्नति हुनै सक्दैन। अहिले जहिले चाहिँ जुन बेलामा हामीले चाहिँ नि अहिले आर्थिक उन्नतिको के भन्छ यो 1.5%मा हामी चाहिँ नि प्रक्षेपण गरिरहेका छौँ, त्यो बेलामा अब असारको अन्तसम्म पुग्दाखेरि कति हो यो मलाई थाहा छैन। तर के भन्दाखेरि सरकारले निजी क्षेत्रको महत्त्व नबुझेको त होइन, तर सरकारलाई पनि अप्ठ्यारो पर्यो होला सायद, तर निजी क्षेत्रको महत्त्व बुझिदिनु पर्यो। जहाँसम्म तपाईँले भन्नुभयो हामीले आज धम्की दियौँ भनेर के गर्यौँ भने त्यो होइन। र कुरा के हो भन्दाखेरि निजी क्षेत्र नभइकन सरकार चल्छ कि चल्दैन, मुख्य मुद्दाको कुरा त्यो जस्तो मलाई लाग्छ। र निजी क्षेत्र बिनाको कुनै पनि सरकार कस्तो सरकार होला त्यो मैले बुझ्न सकिनँ। र निजी क्षेत्रका मागहरू हाम्रो पेट भर्नलाई होइन, हाम्रा मागहरू के हो भन्दाखेरि हामीसँग काम गर्ने साथीहरू, मजदुर साथीहरूलाई चाहिँ समर्थन गर्नलाई हो, हामीसँग काम गर्ने अरू साथीहरूलाई समर्थन गर्नलाई हो, र सरकारले हाम्रो उद्योगहरू चलाउनलाई ब्याकवर्ड र फरवर्ड इन्टिग्रेसन जुन हुन्छ त्यसमा सहयोग गर्नुपर्नेमा झन् अन्यल भइरहेछ। हामीले सरकारसँग यति मात्र माग गरेका छौँ। हामी नेपाली नागरिक भएर हामीले सरकारसँग यति पनि माग गर्न सकेनौँ भने के गर्यौँ? प्रकाशज्यू, हजुर, यहाँहरूको सम्बोधन, यहाँहरूको मागमा पनि अर्थमन्त्रीले के भन्नुभएको छ भने हाम्रो निजी क्षेत्रले कति कर राजस्व बुझाएको अवस्था छ, हामी चाहिँ युरोप अमेरिकाको उदाहरण दिइरहेका छौँ, भारतको दिइरहेका छौँ भन्ने कुरा उहाँले पटक पनि भन्नुभएको छ भन्ने कुरा समाचारहरूमा आइरहेको छ। मेरो कुरा यसो नवराज्य अस्तिको असंशोधित बजेटमा 15 खरबको बजेटमा उहाँले पहिला प्रक्षेपण गर्नुभएको कर तथा राजस्व गरेर 9,82 करोड थियो। अब त्यसलाई संशोधित गरेर कति आयो मलाई यकिन छैन, तर 9 खरब त्यो बेलाको 9,82 भनेको झन्डै 65% 66% हुनुहुन्छ। त्यसैले गर्दाखेरि निजी क्षेत्रको इम्पोर्टेन्स बढेको हो। संसारमा कुनै पनि मुलुकमा हेर्नुहोस् न, मुलुक अगाडि कसरी बढ्छ भन्दाखेरि निजी क्षेत्र जब अगाडि बढ्छ तब मुलुक अगाडि बढ्छ। जब निजी क्षेत्रलाई तपाईँ पछाडि पार्न खोज्नुहुन्छ भने मुलुक अगाडि बढ्दै बढ्दैन। यो कुरा अघि सतीशजीले पनि भन्नुभयो, म फेरि रिट्रेट गर्दैछु। हजुर, म यहाँहरूसँग आउँछु। र आज मात्रै उद्योग वाणिज्य महासङ्घले आफ्नो मागपत्रमा 3 वर्षसम्म ब्याङ्कको कर्जाको ब्याज दर 5%सम्म घटाउनु पर्ने माग राखेको छ भने यो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले यसरी ब्याज दर घटाउन सक्ने अवस्थामा नेपाल राष्ट्र ब्याङ्क कसो नीतिहरू ल्याउन सक्छ सक्दैन, के छ अवस्था? प्रवक्ताज्यू डाक्टर भट्ट। धन्यवाद। यो राम्रो कार्यक्रममा आयोजना गर्नुभएको छ, महत्त्वपूर्ण प्रश्न उठाइरहनु भएको छ। अहिले हामी अनप्रेसिडेन्टेड क्राइसिसबाट गुज्रिरहेछौँ। विश्वव्यापी रूपमा हेल्थ क्राइसिस र इकोनोमिक क्राइसिस सँगसँगै विश्वव्यापी रूपमा देखिएको छ। र अहिले पोलिसी रिस्पोन्स कसरी गर्ने, कसरी हामीले हेल्थ क्राइसिसबाट निस्किने भन्ने पहिलो चाहिने प्राथमिकता र चुनौतीको विषय छ संसारभरि। र सँगसँगै मान्छेको लाइभलीहुडलाई कसरी जोगाउने, जब कसरी जोगाउने, बिजनेसलाई कसरी जोगाउने भन्ने चुनौती छ। यो क्रममा सरकारका पोलिसी रिस्पोन्सहरू, चाहे त्यो फिस्कल पोलिसी थ्रु होस्, चाहे त्यो मोनिटरी पोलिसी अथवा फाइनेन्सियल पोलिसी थ्रु होस्, त्यो गर्नुपर्छ भन्ने कुरामा कुनै दुविधा छैन। र पछिल्लो पटक हेर्नुहोस्, एसियन डेभलपमेन्ट ब्याङ्कको एउटा विश्लेषणले पनि के भनेको छ त भन्दाखेरि गभर्मेन्टको पोलिसी रिस्पोन्सले संसारभरिको जुन अहिलेको त्यसको लस छ त्यो लसलाई हामी 40 to 50% घटाउन सक्छौँ। 9 ट्रिलियन लस हुन्छ र त्यो लसलाई हामी 40 to 50% घटाउन सक्छौँ भन्ने छ। र त्यो कुरा हामीले पनि रियलाइज गर्छौँ। त्यसो भएर हेर्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कले विगत 2 महिनामा 2 पटक महत्त्वपूर्ण सर्कुलर जारी गरिकन बिजनेस कम्युनिटी, सर्वसाधारण, विशेष गरिकन एसएमइज सबैको कन्फिडेन्स चाहिँ जोगाउनुपर्छ भनेर 2टा महत्त्वपूर्ण परिपत्र जारी गर्यो। त्यो साहसिक निर्णय गरेको थियो।
हैन संसारमै एउटा एक्सेप्सनल किसिमको निर्णय पनि के गरियो त भनेर भन्दाखेरि बिजनेस सर्भाइभल अहिलेको महत्त्वपूर्ण विषय हो। त्यो भनेको हामीले ब्याज दर चाहिँ 2% घटाउने यो त्रैमासका लागि भनेर भन्यौँ र अघिल्लो महिना पनि चैतमा कसैले ब्याज भुक्तानी गरेमा 10% छुट प्राप्त हुने व्यवस्था भनेर भन्यौँ। र त्यति मात्रै हामीले खालि फेरि यहाँ कुरो के आइरहेछ भन्दाखेरि ब्याङ्कलाई बर्डन गर्ने कुरो मात्रै हो त्यो होइन। त्यो सँगसँगै नेपाल राष्ट्र ब्याङ्कले सिआरआर घटायो, सिआरआर घटाइकन 35 अर्ब बजारमा थप तरलता प्रभाव भएको छ। त्यसै गरिकन ब्याङ्कहरूले आफ्नो 2 वर्ष वा सोभन्दा माथिको मुद्दती निक्षेपको 100% लगानी गर्न सक्ने भन्ने व्यवस्था गर्यो। त्यो अर्को महत्त्वपूर्ण विषय हो। यहाँ कतिपयको बुझाइ सिसिडी टाइट नै छ भन्ने हो, होइन त्यो सिसिडी खुकुलो बनाइएको। सिसिडीको व्यवस्थालाई पनि इन्डिरेक्टली खुकुलो बनाइकन 45 अर्बदेखि 50 अर्बसम्म थप तरलता बजारमा प्रवाह हुन सक्ने, कर्जा विस्तार हुन सक्ने। हेर्नुहोस् हिसाब गर्नुभयो भने 85 अर्ब त्यो हो र 15 अर्ब जति ब्याज छुट, सिआरआरको छुट र ब्याङ्क रेटमा गरेको छुट। त्यसैले 100 अर्ब बराबरको प्याकेज त फाइनान्सियल प्याकेज त अलरेडी आइसकेको छ नेपाल राष्ट्र ब्याङ्कले। अबका दिनमा यो सिचुएसन कसरी अगाडि इभल्भ हुन्छ, हामी पेन्डेमिकको कुन स्टेजमा जान्छौँ र कसरी बिजनेस कन्फिडेन्सलाई रिभाइभ गर्ने र त्यसपछि चाहिँ फेरि हाम्रो अर्थतन्त्रलाई बनाउने महत्त्वपूर्ण प्रश्न छ र त्यसका लागि थप नीतिगत व्यवस्थाहरूको लागि हामी अध्ययन गरिरहेछौँ। महासङ्घले उठाएको अर्को एउटा प्रश्न पनि सोध्न चाहन्छु। ब्याङ्कहरूले लिने सेवा शुल्क र नवीकरण शुल्क खारेज गर्नुपर्ने भन्ने पनि बुझा छ। त्यसै गरी अब राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई जोगाउने हो कि व्यवसायलाई जोगाउने हो, कुन अवस्थामा छ राष्ट्र ब्याङ्क अहिले यति बेला? अर्थतन्त्रमा सन्तुलन कायम गर्नका लागि अर्थतन्त्रका सबै स्टेक होल्डरलाई सन्तुलनमा राख्नुपर्ने हुन्छ। इक्विलिब्रियम भत्किन दिनु हुँदैन र त्यो इक्विलिब्रियम भत्किने बित्तिकै फेरि अर्थतन्त्रलाई फेरि सम्हाल्न गाह्रो हुन्छ। त्यसैले हामीले सबैलाई जोगाउने हो, एकले अर्कालाई अहिले सहारा दिने, एकले अर्कालाई उठ्ने वातावरण बनाउने। भोलि व्यावसायिक वातावरण नर्मल अवस्थामा आउने बित्तिकै हामी हेल्थ क्राइसिसबाट निस्किने बित्तिकै सहज ढङ्गले फेरि आर्थिक क्रियाकलाप सञ्चालन गर्न सकियोस् भन्ने हिसाबबाट हामीले ब्याङ्किङ सेक्टरलाई पनि जोगाउने हो, व्यवसायलाई पनि जोगाउने हो र यो बिचमा सबभन्दा बढी प्रत्यक्ष प्रभाव परेको असर परेको जुन क्षेत्र छ त्यसलाई हामीले प्रायोरिटाइज गर्नुपर्ने हुन्छ। यसमा कुनै दुविधा रहँदैन। हजुर, हामीले विशेष गरेर यो लकटकको यो विशेष प्रस्तुतिमा अहिले लकडाउनले पारेको आर्थिक जीवनको प्रभाव बारेमा यो मञ्चबाट पनि केही निकास निस्कन सकोस् जहाँ कि हाम्रो त्यसमा सहयोग पनि होस्, यहाँहरूसँग सहकार्य पनि हुनसक्छ, यो कार्यक्रम माध्यम पनि हुनसक्छ भन्ने हाम्रो आशा हो। तपाईँहरूले त्यही भएको हुनाले कार्यक्रममा उठेका प्रश्नहरूलाई पनि आफै पनि केही प्रश्नहरू जिज्ञासहरू राख्न सक्नुहुन्छ, जबकि नीति निर्माणमा त्यसले सहयोग पुऱ्याओस् भन्ने अपेक्षा हाम्रो छ। म फेरि पनि महासङ्घ उपाध्यक्षले जसले केही कुरा राख्न खोज्नु भएको जस्तो मलाई लाग्यो, म उहाँलाई नै जोड्न चाहन्छु। अब राष्ट्र ब्याङ्कले पनि होइन हामी लचिलो हदैसम्म भइसकेको अवस्था छ, यो अवस्थामा कसरी चाहिँ ब्याज दर घटाउने भन्ने कुरामा उहाँ राखिरहनु भएको छ। फेरि उपाध्यक्षलाई म यो प्रश्न जोडेँ। प्रवक्ताज्यूले गुणाकरजी सायद होइन अस्ति पनि एउटा कार्यक्रममा उहाँसँग भेट भएको थियो, उहाँले भन्नुभएको कुरा सही हो। यो कुरालाई गलत मान्न म तयार छैन। किन भन्दाखेरि राष्ट्र ब्याङ्ककै बोलीमा भन्ने हो भने क्रान्तिकारी कदम उठाएको। तर यस्तो अवस्था पर्या बेला अब म जहिले पनि एउटा कुरा भन्ने गर्छु कि अब खुट्टा सुत्ता ठङ्गरङ्गै भाँचेर आएको मान्छेलाई आइडियल ल्याएर घर पठाउनु जस्तो कुरा हो। 2% ब्याजमा मिना दिने, त्यो पनि कस्तो भन्दाखेरि टर्म लोन मात्र दिने भन्दाखेरि हामीले के पायौँ त उहाँले आँकडा राख्नुभयो 1 खरब त दिइसक्यौँ र त्यसले पुगेन। उहाँहरूले सरकारले अथवा उहाँ नियामक संस्थानले के बुझ्नु पर्यो भन्दाखेरि हेर्नुहोस् है, ब्याङ्कसँग मेरो केही पनि झगडा छैन। हामीलाई ब्याङ्क चाहिन्छ, ब्याङ्कलाई हामी चाहिन्छ। हामी नभएपछि ब्याङ्कले कहाँबाट पैसा कमाउँछ, ब्याङ्क नभएपछि हामीले कहाँबाट पैसा कमाउँछ। व्यापारिक ब्याङ्कको त्यस्तो एउटा इक्विलिब्रियम हुनुपर्छ, समन्वय हुनुपर्छ। त्यो कुरामा म चाहिँ नि विश्वस्त छु। अहिले हामीले भनिरहेको कुरा के हो भन्दाखेरि राष्ट्र ब्याङ्कले जुन यो 2% चाहिँ नि अहिले इन्टरभेन्सन गरेर उहाँले आफूलाई क्रान्तिकारी बताउनु भयो। क्रान्तिकारी नै होला, ठिकै छ। अहिलेसम्म नेपालको राष्ट्र ब्याङ्कले यस्तो गरेको छैन, अहिले गर्नुभएको छ, ठिकै छ, त्यसमा मलाई केही विरोध भएन। तर त्यतिले पुगेन। अहिलेको बेलामा हामीले अलिकता फर्दर मोर क्रान्तिकारी हुनुपर्छ। किन? देशको अर्थतन्त्र बजाउने भनेको प्राइभेट सेक्टरै हो। जबसम्म अर्थ चलायमान हुँदैन तबसम्म देशको अर्थतन्त्र चल्दैन। उहाँहरूको आफ्ना मजबुरीहरू होलान्, उहाँहरूको आफ्नो विभिन्न कुराहरू होलान्। तर के हो भन्दाखेरि मुख्य अर्थ भनेको चलायमान हुनु पर्यो। अर्थ चलायमान छैन। हेर्नु 60 दिन भइसक्यो हामी सुतेर बसिरहेछौँ, यस्तै तपाईँहरूको जस्तै कार्यक्रममा भाषण गरेर यस्तै कुरा गरेर बसिरहेछौँ भन्दाखेरि हामीले कसरी माथि जाने? हिजोको 3 वर्षमा हामी 7% ग्रोथमा थियौँ, अहिले आएर प्रक्षेपण 1 मा आयो। अब के हो, लकडाउन कति दिन चल्ने हो थाहा छैन।
सायद शून्यमा झर्छौँ कि सायद माइनसमा झर्छौँ कि हामीलाई थाहा छैन। भन्दाखेरि देशको अर्थतन्त्र कसरी चलाउने, अहिले कसलाई प्रोटेक्ट गर्ने होइन, अहिले प्रोटेक्ट गर्ने कसलाई भन्दाखेरि प्राइभेट सेक्टरलाई प्रोटेक्ट गर्ने। हेर्नुहोस् है, प्राइभेट सेक्टर भन्दै गर्दाखेरि ब्याङ्क पनि प्राइभेट सेक्टर, ब्याङ्कलाई पनि चाहिँ हामीले चाहिँ नि ल यिनीहरूलाई बिना नाफा छोडिदियो भन्नु मिल्दैन। ब्याङ्कले पनि प्रफिट लिनुपर्छ अथवा 0% प्रफिटमा काम गर्नुपर्छ। हामी पनि त्यही अवस्थामा छौँ। मैले यहाँलाई एउटा प्रश्न गरेँ उपाध्यक्ष, अब यो यहाँले आज पत्रकार सम्मेलन भन्नुभएको जस्तो यही अवस्था रह्यो भने हामी सडकमा आउने अवस्था हुनसक्छ भन्नुभएको छ नि, त्यो कुरा हो? अब घर खेतै नभए सडक पनि आउनु पर्ला नि। त्यो चाहिँ नि यो धम्कीपूर्ण भाषामा हामीले भनेको छैन। भन्न खोजेको कुरा के भन्दाखेरि सरकारले प्राइभेट सेक्टरको मर्म बुझिदिनु पर्यो भन्न खोजेको, त्यति मात्र। म अब सरकारले बुझिदिनु पर्यो होइन, एकछिन आधा सेकेन्डभन्दा बेसी लिन्न। सरकारले यति बुझिदिनु पर्यो, निजी क्षेत्र नभएसम्म अर्थतन्त्र चलाएन। अहिले निजी क्षेत्र अत्यन्त मर्माहत छ, सुतेर बसेको छ, उठ्नै सकेका छैन। यो बेलामा निजी क्षेत्रलाई धेरै जिस्काउनु हुन्न। निजी क्षेत्र लडेपछि सरकारको अर्थतन्त्र लड्छ, अर्थतन्त्र लडेपछि देशको अस्तित्व के रहला म भन्न सक्छु। उहाँले एकदमै गम्भीर कुरा गर्नुभयो, निजी क्षेत्रलाई जिस्काउने काम नगर्नुहोस्, निजी क्षेत्र लड्यो भने के हुन्छ थाहा छैन भन्नुभएको हुनाले यो भाषामा कता कता आक्रोश पनि छ। अब यहाँले नभने पनि चेतावनी पनि छ। यहाँले जे भन्नुभयो पनि म यो कुरा परिसङ्घका अध्यक्षजीलाई पनि जोड्न चाहन्छु, तर सबैभन्दा अगाडि उद्योग मन्त्रालयका सचिवलाई जोड्न चाहन्छु। अब निजी क्षेत्रको कुरा सुनिहाल्नुभयो यहाँले होइन, यहाँ हाम्रो यही कार्यक्रममा नि उद्योग मन्त्री र उद्योग राज्यमन्त्री नि आइसक्नु भएको छ, आज सचिव आउनुभएको छ। अब विदेशबाट फर्किएका युवाहरू पनि देश फर्कने अवस्था छ, आफ्नो घर आँगनमा। अब बेरोजगार बढ्ने अवस्था भइहाल्यो। देशभित्र उद्योग क्षेत्र पनि उद्योग बन्द हुने अवस्था छ, यहाँ काम गर्नेहरू पनि बेरोजगार हुने अवस्था छ। कति गाह्रो छ है यति बेला उद्योग मन्त्रालयले। अब यदि यो सबै कुरालाई उद्योग मन्त्रालयले कसरी व्यवस्थापन गर्ने होला? बाहिरबाट आउने युवाहरूलाई पनि काम दिनुपर्ने अवस्था छ। देशभित्रका उद्योग व्यवसायहरूको भाषा सुनिहाल्नुभयो, हामी लड्ने अवस्था छ, लड्यो भने हेर्नु होला भनेको छ। के भन्नु होला उहाँहरूले? अब यसो भएको हुनाले उद्योग मन्त्रालयले के होमवर्क गर्दैछ यसका लागि सचिव? अब केही कुराहरू म यहाँ राखिदिन चाहन्छु। समस्या जहाँनिर हुन्छ त्यहाँ केही सिल्भर लाइनिङ हुन्छ, त्यहाँ केही अवसरहरू हुन्छ। यस्तो बेलामा हामीसँग केही सिल्भर लाइनिङहरू छ जसलाई हामीले पहिचान गर्नुपर्नेछ। त्यसको एक्सर्साइजमा हामी छौँ। कस्ता किसिमका उद्योगहरूमा अथवा कस्ता किसिमका विषयहरूमा आगामी दिनमा प्राथमिकता दिएर जाने, त्यसको हामी गृह कार्य गरेर नीति कार्यक्रम अस्ति भर्खर सम्माननीय राष्ट्रपतिज्यूबाट संसदमा प्रस्तुत भइसकेको विषय छ। त्यो सँगसँगै तपाईँले जोडेर अहिले भर्खर प्रश्न गर्नुभयो, वैदेशिक रोजगारबाट फर्किएका युवाहरू र भोलि अन्य युवाहरू पनि जो बेरोजगार हुन सक्ने सम्भावना छ त्यसलाई मित गर्नुभयो। त्यो विषयमा पनि अहिले हामी विभिन्न किसिमको एक्सर्साइज होमवर्क गरिरहेका छौँ र त्यो विषयलाई पनि अस्ति सम्माननीय राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको नीति कार्यक्रममा सम्बोधन भएको छ र त्यही अनुसारका बजेट कार्यक्रमको तयारी हामीले गरेर अगाडि सारिसकेको विषय छ। यो भनेको के हो भने अबको प्राथमिकता उद्यमशीलतामा हो, अबको प्राथमिकता भनेको उत्पादन वृद्धिमा हो, अबको प्राथमिकता भनेको हामीले चाँडै नै अगाडि बढ्न सक्ने खालका उद्योगहरू जस्ता विषयहरूमा हो। खास गरी कृषि प्रशोधनसँग सम्बद्ध, हामीसँग भएका माइन्सहरूसँग सम्बद्ध, हामीसँग मैले बिचमा रोकेँ यहाँलाई, जस्तो उद्योग वाणिज्य महासङ्घको जन्यसँग सम्बद्ध ती विषयमा हामीले फोकस गरेर महासङ्घको आजको मागपत्र मैले यहाँलाई ध्यान आकर्षण गराएँ। यो मागपत्रको विषयमा उद्योग मन्त्रालयले अब आगामी दिनमा कसरी अगाडि बढ्ला जस्तो लाग्छ यहाँलाई? मागपत्र भन्नुभयो जस्तो उद्योग वाणिज्य महासङ्घले जसरी चाहिँ अब उद्योग धन्दा चाहिँ गर्न नसक्ने अवस्था अब भने उहाँले एक किसिमको आकस्मिक पत्रकार सम्मेलन आज गर्नु, भर्चुअल पत्रकार सम्मेलन होइन, यसबाट के बुझिन्छ? न अब यस्तो हो, अब उहाँहरूले आफ्ना कुराहरू, यो एउटा लोकतान्त्रिक समाज हो, आफ्ना कुराहरू राख्न पाउनुपर्छ, कुराहरू राख्नु भएको छ। हामी उहाँहरूसँग संवाद गरिरहेका छौँ। हो, अब जहाँ जहिले अलिक जटिल समय हुन्छ त्यो बेलामा कहिलेकाहीँ अलिकति फ्रस्ट्रेसनका कुराहरू आउन सक्दछन्, तर त्यही नै अन्तिम होइन। हामी सँगै बसेकै हुन्छौँ, हामी फेरि पनि सँगै बस्छौँ, समाधान निकाल्छौँ। म अलि अप्टिमिस्टिक अथवा चाहिँ अप्टिमिजम, स्कुल अफ अप्टिमिजमबाट आएको मान्छे हुँ। हामीले कुनै न कुनै किसिमले हामीले समाधान निकाल्छौँ, अगाडि हामी बढ्छौँ र त्यसैबाट नै अगाडि हामी चिरेर यस्तो परिस्थितिलाई चिरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यो गर्छ।
हस् त, यहाँ अनुभवी नीति निर्माता पनि हुनुहुन्छ। अब मसँग उद्योग परिसङ्घका अध्यक्षजी हुनुहुन्छ, उहाँ लामो समय उद्योग व्यवसायमा आबद्ध हुनुहुन्छ। जस्तो यहाँहरूले सरकारसँग सहकार्य पनि गर्नुहुन्छ, बेला बखतमा अर्थमन्त्रीलाई भेट्नु भएको छ, उद्योग मन्त्रीज्यूलाई, सचिवलाई भेट्नु भएको छ। उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्स जस्ता संस्थाहरूले अब आगामी दिनमा कसरी जाने, म उद्योग परिसङ्घका अध्यक्षलाई चाहिँ हामीले चाहिँ केही शब्द बोल्न दिनुपर्ने हुन्छ उहाँलाई। यो म केही शब्द बोल्नको लागि फेरि पनि उहाँलाई जुममा आउनको लागि म उहाँलाई 2 मिनट भए पनि दिउँ। उहाँलाई चाहिँ फेरि म उद्योग परिसङ्घका अध्यक्षज्यूलाई ठिक, अब उद्योग परिसङ्घका अध्यक्षज्यूलाई हामीले 2 मिनट दिन्छौँ, किनभने उहाँ लामो समय पर्खिरहनु भएको छ। वास्तवमा यतिखेर कोरोना भाइरसको नियन्त्रण र रोकथामको लागि लकडाउन गरेसँगै निजी क्षेत्रको आर्थिक जीवन प्रभावित भएको छ। भर्खरै पनि सचिवले भन्नुभएको छ कि अब विदेशबाट फर्केका युवाहरूलाई पनि हामी सम्बोधन गर्छौँ, देशभित्रै रोजगारी गुमाएका युवाहरूलाई पनि हामी सम्बोधन गर्नेछौँ भनेर हामीले यो लकटक कार्यक्रममा विशेष गरेर आर्थिक जीवनसँग परेको प्रभावका बारेमा छलफल गरिरहेका छौँ। सबै प्रदेशका उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स, CNI लगायतका संस्थाहरू, त्यसै गरी व्यापारिक संस्थाहरूका विषयमा पनि हामी चर्चा गरिरहेका छौँ र त्यससँग जोडिएका श्रमिक मजदुरहरूको जीवनमा परेको प्रभाव र नेपाल राष्ट्र ब्याङ्क तथा वित्तीय संस्थाका प्रभावहरूको बारेमा हामी छलफल गरिरहेका छौँ र यहाँहरूसँग अहिले हामी छलफलमा जोडिरहेका छौँ। हामी नेपाल उद्योग परिसङ्घका अध्यक्षज्यूलाई फेरि पनि म हाम्रो यो जुम मिटिङ भनौँ अथवा जुम अन्तर्वार्तामा आउन अनुरोध गर्दछु र प्रविधिका कारणले गर्दा म यहाँहरूलाई फेरि ल्याउन प्रयास गर्दैछु। हामीसँग नेपाल उद्योग परिसङ्घका अध्यक्ष सतीश मौर, हाम्रा साथीहरूले प्रयास गर्दै हुनुहुन्छ यहाँहरूलाई फेरि पनि जुम अन्तर्वार्तामा यो जुन चाहिँ कार्यक्रममा ल्याउनको लागि। हामी अब निष्कर्षमा जाँदैछौँ, कार्यक्रमको अन्तिममा हामी जाँदैछौँ। आज हामीसँग सहभागी हुनुभएका अतिथिहरू हुनुहुन्थ्यो उद्योग मन्त्रालयका सचिव चन्द्रप्रसाद घिमिरे, नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुडाकर भट्ट, नेपाल उद्योग परिसङ्घका अध्यक्ष सतीश मौर, नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष उमेशलाल श्रेष्ठ मैले यहाँ स्क्रिनमा देखिरहेको छु। अहिले हामीसँग नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुडाकर भट्ट आउनुभएको। म गुडाकर भट्टज्यूलाई 1 मिनटको समय दिन्छु र त्यसै सतीश मौर केही गरी सम्पर्कमा आउनुहुन्छ नि म उहाँलाई फेरि अनुरोध गरिरहेको छु। उद्योग परिसङ्घका अध्यक्षज्यू, अब राष्ट्र ब्याङ्कका प्रवक्ताज्यू, अबको निकास के हो त? जसरी उद्योगी व्यवसायहरूको आक्रोश पनि सुनिहाल्नुभयो होइन, यसरी ब्याङ्क वित्तीय संस्था र निजी क्षेत्र बीचको चाहिँ भनौँ एक किसिमको आक्रोश अथवा भनौँ गुनासो जे भनौँ उहाँहरूले मागपत्रमा पनि भन्नुभएको छ, लिखित रूपमा पनि होइन, अघि पछि कार्यक्रममा पनि भनिरहनु भएको छ। प्रवक्ताज्यू, अबको निकास के हो? राष्ट्र ब्याङ्क कुन हदसम्म लचिलो बन्न सक्छ? कन्सर्नहरू राख्नु स्वाभाविक हो र अबको निकास भनेको समन्वय हो। सबै पक्ष अर्थतन्त्रका सबै सरकारवालाहरूको बिचमा समन्वयको माध्यमबाट हामी निकास निकाल्ने हो। र अब जहाँसम्म हाम्रा नीतिगत व्यवस्थाको कुरो छ, हामी पुनर्कर्जा सुविधालाई कसरी प्राथमिकीकरण गर्न सकिन्छ, कसरी साना मझौला उद्योग समक्ष पुर्याउन सकिन्छ, त्यसै गरिकन भोलि अर्थतन्त्र नर्मल अवस्थामा फर्किँदाखेरि पर्याप्त मात्रामा वित्तीय साधनको कर्जा प्रवाहको आवश्यकता हुन्छ, त्यसलाई कसरी सहज बनाउन सकिन्छ भन्ने विषयमा हामी अध्ययन गरिरहेका छौँ। र यो हाम्रो वित्तीय नीति, मौद्रिक नीति, नेपाल सरकारको बजेट आइसकेपछि त्यतातिर उन्मुख हुन्छ। त्यसैले हामीले अबको अपेक्षा के गर्ने हो भन्नुहुन्छ भने अहिलेको यो असहज अवस्थाबाट हामी चाँडै एक्जिट भइसकेपछि फेरि सबै नर्मल अवस्थामा फर्किन्छौँ। त्यसका लागि आफ्नो तर्फबाट जहाँ हामीले चाहिँ जुन नीतिगत व्यवस्थाहरू गरिकन सहजीकरण गर्नुपर्ने हुन्छ। वित्तीय संस्थाका ब्याङ्कर्सहरूले पनि अप्ठ्यारोमा परेको अवस्थाको बारेमा बताइरहेको अवस्था छ। यस्तै अवस्था हो भने ब्याङ्क वित्तीय संस्थालाई चलाउन गाह्रो छ, के गर्ने भन्ने कुरा आइरहेको छ। अब ब्याङ्क वित्तीय संस्था पनि उत्पादनशील क्षेत्रमा जान सकिरहेको छैन र त्यसै गरी विदेशबाट फर्केका युवाहरूलाई उद्यमशीलतामा लगानी गर्नको लागि पनि ब्याङ्कहरू अग्रसर भएको देखिँदैन होइन। त्यस कारणले गर्दा ब्याङ्क वित्तीय संस्थाले अझ उत्पादनशील क्षेत्रमा, अझ भनौँ न रोजगारी वृद्धि गर्ने क्षेत्रमा अथवा रोजगारी उन्मुख गर्ने क्षेत्रमा लगानी गर्नको लागि राष्ट्र ब्याङ्कको कस्ता नीतिहरू सर्कुलर हुन्छ र अहिले भनौँ न निजी क्षेत्रले यति धेरै आक्रोशहरू अथवा आक्रोश पीडा जे भनौँ उहाँले राखिरहेको अवस्थामा अब उद्योग मैत्री ब्याङ्क वित्तीय संस्था पनि कसरी बन्नुपर्ने अवस्था छ? यसो भएको हुनाले अभिभावकको रूपमा रहेको केन्द्रीय ब्याङ्कको भूमिका कसरी अगाडि बढ्न सक्छ? अब दुईवटा कुराहरू हामीले दुईवटा कुराहरू यहाँ ख्याल के गर्नुपर्छ भन्नुहुन्छ भने एउटा महत्त्वपूर्ण विषय भनेको ब्याज दर स्थायित्व हो। अब हामीले ब्याज दर घटाएर
धेरै तल ल्याउँछु भनेर भन्दाखेरि अर्थतन्त्रमा फेरि निक्षेप परिचालन प्रभावित हुने डर हुन्छ, किनकि सर्वसाधारणको बचत सङ्कलनको माध्यमबाट ब्याङ्कहरूले कर्जा प्रवाह गर्ने हुन्छ। त्यसैले ब्याज दर स्थायित्व कायम गर्ने, एउटा निश्चित बिन्दुमा ब्याज दरलाई हामीले चाहिने स्टेबल बनाउन सक्यौँ निश्चित अवधिको लागि भने त्यसले बिजनेस कन्फिडेन्स दिन्छ, त्यसले स्टेबिलिटी दिन्छ र त्यो स्टेबिलिटीको माध्यमबाट इन्भेस्टमेन्ट पनि हामी चाहिने बढाउन सक्छौँ, अर्थतन्त्रमा सेभिङ पनि बढाउन सक्छौँ। दोस्रो कुरो के हो त भनेर भन्नुहुन्छ भने हाम्रो वित्तीय साधनको प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता अझ बढ्दै गइरहेछ। अहिलेको अवस्थाले, अहिलेको असहज अवस्थाले के देखाइरहेछ त भनेर भन्नुहुन्छ भने हाम्रा लागि फुड सिक्युरिटी, इनर्जी सिक्युरिटी यो असाध्यै महत्त्वपूर्ण विषय हुन् र हाम्रो लगानी प्रवक्ताज्यू भर्खर देखिहाल्नुभयो यहाँहरूले उद्योगी व्यवसायहरूले यस्तो अवस्था रह्यो भने आत्महत्या पनि गर्न सक्ने अवस्था छ, हामी काम गर्न सक्दैनौँ, सडकमा जानुपर्ने अवस्था छ, कसरी काम गर्ने, कसरी उद्योग धन्दा चाहिँ हामी अगाडि बढाउने, अथवा श्रमिक मजदुर पनि बेरोजगार हुने अवस्था छ, काम गर्न सक्ने अवस्था छैन भनिरहँदा अब केन्द्रीय ब्याङ्कको भूमिका पनि प्रभावकारी हुनुहुन्छ होला होइन? विशेष उहाँहरूको आँखा पनि ब्याज दरमा देखिएको छ, ब्याज चाहिँ हामी तिर्न सकेनौँ, महँगो भयो भन्ने कुरा गुनासो छ। मैले अघि पनि यहाँलाई अवगत गराएँ, हामी नीतिगत हिसाबबाट कसरी अर्थतन्त्रलाई चलायमान बनाउनका लागि सहजीकरण गर्न सकिन्छ त्यसमा नेपाल राष्ट्र बैङ्क प्रतिबद्ध छ। विगत 2 महिनाका हाम्रा अभ्यासले त्यही देखाइरहेछ र आगामी दिनमा पनि फेरि व्यावसायिक क्रियाकलाप अर्थतन्त्रमा सबै पेशा वर्ग सबैलाई चाहिने एकदम सहज रूपले आर्थिक क्रियाकलापमा सहभागी हुनका लागि वित्तीय क्षेत्रको तर्फबाट साधन परिचालनको हिसाबबाट कुनै पनि अभाव नहोस्, कतै पनि वित्तीय साधनको अभावले गर्दाखेरि व्यवसाय विस्तार हुन सकेन, अर्थतन्त्र विस्तार हुन सकेन भन्ने त्यस प्रकारको अवस्था नआओस् भन्नेतिर नेपाल राष्ट्र बैङ्क सजग छ। हस् त, धन्यवाद, यहाँलाई पनि धन्यवाद र अहिले हामीसँग सहभागी हुनुभएको सबैलाई धन्यवाद। वास्तवमा ब्याङ्क वित्तीय क्षेत्र, निजी क्षेत्र, उद्योग व्यवसाय भनेको एक अर्काका पर्यावचक हुन् र एक अर्कासँग सहकार्य गरेर अगाडि बढेको अवस्थामा मात्रै उद्योग धन्दाको पनि प्रवर्धन हुनसक्छ, ब्याङ्क वित्तीय क्षेत्रको विस्तार र लगानी प्रवर्धन हुनसक्छ। त्यसो भएको हुनाले आरोप प्रत्यारोप भन्दा पनि सहकार्य र सहमतिको बिन्दुमा जानको लागि नेपाल सरकारले पहल गरोस्। आगामी बजेटमा ती कार्यक्रम आउन सकोस्, नित्यता कार्यक्रममा वास्तवमा आशा लाग्दा कार्यक्रमहरू आउन सकेन भनेर नेपाल उद्योग वाणिज्य महासङ्घ उपाध्यक्ष उमेशलाल श्रेष्ठले पनि आक्रोश व्यक्त गर्नुभयो। त्यसकै अनुभवी उद्यमी हामीसँग हुनुहुन्थ्यो सतीश मोर, नेपाल उद्योग परिसङ्घका अध्यक्ष सतीश मोरले पनि भनिसक्नु भएको छ उहाँहरूलाई हामी प्राविधिक कारणवश चाहिँ उहाँलाई धेरै समय दिन सकेनौँ र भर्खर पनि प्रविधिका कारणले गर्दा उहाँहरूसँग हाम्रो सम्पर्क टुटेको छ, तर पनि हाम्रो सम्पर्क जारी रहनेछ। तपाईँहरूलाई हामी फेरि पनि आगामी कार्यक्रममा आमन्त्रण गर्नेछौँ, ल्याउनेछौँ र सरकार नीति निर्माताहरूलाई पनि हामीले ल्याउनेछौँ र यो नीति निर्माताहरूको र त्यसै गरी सम्बद्ध क्षेत्रका व्यक्तिहरू, निजी क्षेत्र अथवा सहकारीसँग यो क्षेत्रसँग आबद्ध रहेका व्यक्तिहरूसँग हामी बार हामी छलफल गर्नेछौँ। आज हामी प्रविधिका कारणले यहाँहरूसँगको सम्पर्क निष्कर्षमा पुग्न सक्यौँ भने आगामी कार्यक्रममा यही फेरि हामी लकटकमा निष्कर्षमा फेरि हामी सहभागी हुनेछौँ। यति भन्दै आजका अतिथि उद्योग मन्त्रालयका सचिव चन्द्रप्रसाद घिमिरे, नेपाल राष्ट्र बैङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्ट, नेपाल उद्योग परिसङ्घका अध्यक्ष सतीश मोर र नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष उमेशलाल श्रेष्ठप्रति आभार व्यक्त गर्दै हामी सबै कार्यक्रम लकटकबाट बिदा माग्छौँ। नमस्कार।